नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं यतिखेर बजारमा पेट्रोलियम पदार्थको अभाव छ खास गरेर पश्चिम क्षेत्र भलवारी डिपोबाट वितरण हुने विभिन्न क्षेत्रहरुमा पेट्रोलियम पदार्थको अभाव बेलाबेलामा भइराखेको छ पछिल्लो एक महिनादेखि उपभोक्ताहरूले पेट्रोल र डिजेलको अभावको सामना गरिरहेका छन् किन यसरी प्रत्येक वर्ष पेट्रोलियम पदार्थको अभाव भइरहेको छ त भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष प्रेम नुम्पान यहाँलाई स्वागत छ नमस्ते धन्यवाद अहिले एक दिन सहज भयो भने अर्को दिन फेरि असहज भइहाल्ने पेट्रोलियम पदार्थ यो किन यसरी यो पेट्रोलियम पदार्थको अभाव सधैँभरि भइराखेको छ म खास गरेर हाम्रो पश्चिमाञ्चल क्षेत्रबाट आठवटा जिल्लामा तेलको वितरण हुने गर्छ र हामीले विगत तिन वर्षदेखि नेपाल आयल निगमलाई ट्याङ्करको सङ्ख्या कमी भयो पेट्रोलियम व्यवसायको सङ्ख्या बढी भयो उपभोक्ताहरूको माग बढी भयो र नयाँ नयाँ प्रोजेक्टहरूको सुरुवात भयो ट्याङ्कर थप्न पऱ्यो आपूर्ति कम भयो भनेर विगत तिन वर्षदेखि हामी भन्दै आएका छौँ नेपाल आयल निगमले यसलाई सुनेन र अहिले सरकारले 20 वर्षीय गाडी हटाउने जुन नीति अनुरूप गर्यो त्यसअनुसार यस क्षेत्रबाट पनि 20 गाडी हटे त्यो बेलासम्म इन्डियन आयल कर्पोरेसनबाट लोड भएर आएका गाडीहरू अर्को दिन नै नेपालमा आएर पम्पहरूसम्म पुगिसक्थे र पम्पमा पुग्ने बित्तिकै उपभोक्तामा पुग्थ्यो र अर्को दिन गाडी त्यो लोड गर्न गइसक्थे तर अहिले आएर फेरि यतातिर 20 गाडी हटाउनु अर्कोतर्फ त्यही बेलादेखि नै इन्डियाले अनलाइन सिस्टम लागू गरिदियो भन्सारमा जसले गर्दा एक दिन भन्सारमा गाडी रोकिनुपर्ने अवस्थाको सिर्जना भयो त्यसले गर्दाखेरि एक दिन गाडी भत्तै आउँछ अर्को दिन सहज भइहाल्छ त्यहाँबाट अर्को दिनलाई गाडी पुग्दैन अनि फेरि अभाव सिर्जना हुन्छ भनेपछि यो यो समस्या त तपाईँले भनेअनुसार त गाडी नथप्दा अथवा ट्याङ्कर नथप्दासम्म जारी रहने यो उपभोक्ता त एकदमै मारमा पर्ने भयो स्थायी समाधान जबसम्म गाडी यस क्षेत्रमा थपिँदैन तबसम्म स्थायी समाधान यसको छैन भनेपछि उपभोक्ताहरू यो अभावको समस्यामै रहनुपर्ने रहनुपर्ने स्थिति देखिन्छ अब जस्तो अहिले बिचमा देखिएको थियो त्यस्तै त नहोला तर जस्तो अब सोमबारको दिन अनि अब आइतबारकै दिन मङ्गलबार र आइतबार समस्या पर्न सक्छ किनभने नेपाल आयल निगमले यहाँ प्रायः जसो सोमबार गाडी नभएको कारणले सोमबार तेल निकाल्दैन अनि शनिबार सार्वजनिक बिदा भएको कारणले निकाल्दैन र सार्वजनिक बिदा कुनै दिन पऱ्यो भने त्यसको अर्को दिन तेलको अभाव हुन सक्ने सम्भावना म देख्छु एक वर्षसम्म जस्तो अब तपाईँहरू पेट्रोलियम व्यवसायहरू हो तपाईँहरूको पनि दायित्व उपभोक्ताहरूलाई कसरी सहज रूपमा तेल दिउँ हजुर भन्ने त हुन्छ होला एकदमै अब तपाईँहरूलाई फेरि आम उपभोक्ताले प्रश्न गर्छन् कि अब यो पेट्रोल पम्पहरूले लुकाएर राखे तेल हामीलाई दिएनन् कृत्रिम अभाव सिर्जना गरियो भन्ने आरोप त यहाँहरूले खेपिरहनु भएको छ एकदमै हजुर हजुर अब यस्तो अवस्थामा तपाईँहरूको दायित्व चाहिँ अब के हुन्छ कसरी सहज बनाउनेतिर हुन्छ हामी खास गरेर पेट्रोलियम व्यवसायहरू नेपाल आयल निगमको अधिकृत विक्रेता भएर नेपाल आयल निगमसम्म स्वीकृति लिएर हरेक कुना कुनामा 24 घन्टा हामी सायद दुःख हौँ बिमार हौँ हावावरी चलोस् जस्तो अवस्थामा पनि हामी 24 घन्टा सेवा गरेर नि हाम्रो दायित्व पनि हो सेवामुखी व्यवसाय पनि हो र हामीले आफ्नो क्षेत्रका र हाइवेमा बस्नेहरूले हरेक क्षेत्रमा हाइवेमा गुड्ने साधनहरूलाई किसानहरूलाई हस्पिटलहरूलाई सुरक्षाकर्मीहरूलाई पेट्रोलियम पदार्थ उपलब्ध गराउनु पर्ने दायित्व पक्कै हो यसैको लागि हामीले संस्थागत रूपमा पटक पटक माग राखिँदै आयौँ तर अब यसलाई म सिन्डिकेटै त भन्दिनँ नेपाल आयल निगमले थप्न किन चाहिरहेको छैन गाडी भन्ने कुरा किन सकिरहेको छैन उसले चाहेको छ हामीले कुराकानी गर्दाखेरि गाडी थप्छौँ भन्छ तर तिन वर्षदेखि गाडी थप्न सकिरहेको छैन यसलाई नेपाल सरकारले अविलम्ब निर्देशन गर्न हामी अनुरोध गर्न चाहन्छौँ नेपाल आयल निगमलाई आयल निगमले ट्याङ्करको सङ्ख्या नथप्दाको परिणाम हो एकदमै एकदमै नेपाल आयल निगमले ट्याङ्कर नथप्दाको परिणाम नै यो सिर्जना भएको हो प्रमुख कारण यही हो अब एउटा त त्यो कारण होला अर्को कारण के हो जस्तो अकस्मात अघि एउटा तपाईँले क्वेसन सोध्नु भएको थियो लुकाउने भन्ने कुरा हो सामान्यतया पेट्रोल हामीले डिजल हो हामीले डिजल 2000-3000 लिटर सर्टेजको अवस्थामा पनि कहिले काहीँ राख्न सक्छौँ लामो समय राख्न त सकिनँ 2-3 दिनलाई राख्न सकिन सक्छ इमर्जेन्सी पर्छ भनेर
तर पेट्रोल हामीले राख्दैनौ पहिला पहिला हामीले पेट्रोल पनि अलिकति 2-300 लिटर 400 500 लिटर सम्म राख्ने गर्थ्यौ र समय अनुसार परिस्थिति बदल्दै गर्दाखेरि अभावको सिर्जना हुँदाखेरि इमर्जेन्सी केसलाई पेट्रोल दिने अवस्थामा अरु असामान्य व्यक्तिहरू आएर हस्तक्षेप गर्ने हामीलाई किन दिनुस् उसलाई किन दिस् भन्ने कारणले गर्दा पनि राख्न सक्ने अवस्था भएन असुरक्षाको कारणले र अर्को कुरा पेट्रोल भनेको धेरै उडेर जाने चीज हो जति थोरै भोल्युम त्यति धेरै मात्रामा उसले ग्यास सिर्जना गर्छ र उड्छ अनि हामीले घाटा बिहोर्छौ त्यसैले कुनै पनि व्यवसायीले पेट्रोल लुकाएर राख्ने उपभोक्तालाई नदिने भन्ने हुँदैन जबसम्म हाम्रो भाँडामा रहन्छ हामी उपभोक्तालाई दिन्छौँ तर त्यसो भन्दै गर्दाखेरिमा फेरि जर्किनमा लुकाएर दिने प्रचलन त छन् त फेरि अब कुनै साथीहरूले आफ्नो गाडीबाट निकालेर आफ्नो मोटरसाइकलबाट निकालेर अब सहयोग गर्ने कुरा त्यस्तो छुट्टै कुरा होला भाँडैबाट निकालेर दिने कुरा चाहिँ छैन त्यस्तो चाहिँ गरिँदैन र पेट्रोल भाँडोमा राख्न पनि हुँदैन एकदम प्रज्वलनशील चिज हो यो गर्मीको सिजन छ यो भाँडोमा राख्न पनि हुँदैन कसै व्यवसायीहरूले त्यस्तो गर्नुभएको छ भने म नगर्न अनुरोध गर्दछु बरु हामीले 2 लिटर 4 लिटर 5 लिटर गरेर सबै उपभोक्तालाई पुग्ने वातावरण गराउँ भाँडोमा पनि नराखौँ सम्पूर्ण उपभोक्तालाई हामीले त्यसरी नै निर्देशन गरेका छौँ जस्तो अब तपाईँहरूको संस्थासँग आबद्ध भनौँ न यो साबिकका लुम्बिनी अञ्चलका जिल्ला सहित हजुर स्याङ्जा र बागलुङ सम्म चाहिँ व्यवसाय तपाईँहरूसँग आबद्ध हुनुहुन्छ र नेपाल अइल निगम भलवारी डिपोबाट पनि तेलहरू त्यहाँसम्म नै जान्छ अब यो क्षेत्रका नागरिकहरूले अलिक बढी नै अभाव भोगिरहेछन् अन्यत्र चाहिँ अभाव नहुने यहाँ चाहिँ किन अभाव हुन्छ मैले अब तपाईँलाई अघि फेरि दोहोऱ्याउन चाहेँ मुख्य कुरा अहिले ट्याङ्करको कमी देखियो दोस्रो कुरा अब बिक्री यस्तो बिक्री खपत बढी भएको छ कि प्रत्येक वर्ष 20% का दरले बिक्री बढिरहेको छ खपत बढी भइरहेको छ पछिल्लो यो वर्षमा आउँदाखेरि त 30%-40% बिक्री बढी बढेको छ यस क्षेत्रमा उद्योग धन्दाहरू नयाँ खुलेका छन् सिर्जना भएका छन् जब नाकाबन्दी सुरु भयो यस क्षेत्रलाई आम व्यवसायहरूले उद्योगीहरूले सुरक्षित स्थलको रूपमा अनुभूति गर्नुभयो र यस क्षेत्रमा विभिन्न किसिमका उद्योग धन्दाहरू खुले र नयाँ प्रोजेक्टहरू नयाँ आयोजनाहरू निर्माण भइरहे खपत एकदमै बढ्दै जानु गाडीको सङ्ख्या कम हुनु नेपाल आयल निगममा हेर्नुहोस् पेट्रोल आधा दिनलाई पुग्ने स्टक क्षमता छैन 2029 सालमा खोलेको डिपो अहिलेसम्म त्यहाँ पेट्रोल स्टक क्षमता थप्न सकेका छैन हामीले पटकौँ पटक भनिराखेका छौँ त्यहाँ थप्ने उपाय पनि छन् जस्तो अहिले मर्तेलको बिक्री एकदमै कम भएको छ मर्तेलका ट्याङ्की ठुल्ठुला ट्याङ्कीहरू छन् त्यो मर्तेलको ट्याङ्कीलाई पेट्रोलमा विस्थापन गर्न केही सुधार गर्ने हो भने सकिन्छ त्यो गर्न हामीले भनेका छौँ स्टक क्षमता छैन डिजल 30 लाख लिटर करिब करिबको क्षमता छ त्यो 3 दिनलाई पनि पुग्दैन कि त त्यहाँ स्टक क्षमता हुनु पऱ्यो गाडी आएको बेलामा राख्न सक्नु पऱ्यो त्यहाँबाट नभएको बेलामा दिन सक्नु पऱ्यो कि गाडीको सङ्ख्या बढाउन सक्नु पऱ्यो र अर्को समस्या के भइदियो भन्दा तेल कम आउँदै गर्दाखेरि कुनै पनि व्यवसायको पेट्रोल पम्पहरूमा स्टक छैन पहिला पहिला के हुन्थ्यो गाडी भयो भने तेल आयो भने 2-4 दिनलाई पुग्ने व्यवसायहरूले पनि राख्थ्यौँ अहिले त आज तेल ल्यायो भोलि नै बिक्री भएर सकिन्छ पर्सिलाई तेल छैन यसले गर्दा पनि यो अभाव निरन्तर आज हुने भोलि नहुने आज हुने भोलि नहुने यो परम्परा रहिरहने जस्तो अवस्था जस्तो न्युबानजी अब तपाईँहरूले पनि यो माग निरन्तर उठाइरहनु भएको छ होइन अब तपाईँ आफै पनि अध्यक्षमा निर्वाचित भइसकेपछि त्यो पहल गर्नुभयो होला तर अइल निगमले आफ्नो स्टक चाहिँ बढाउन चाहँदैन अथवा बढाइरहेको छैन किन होला यसको पछाडिको कारण के छ अब यो नयाँ ठाउँमा जग्गा त किन उसले सुधार गर्ने भनेर अब त्यो विवादित रहेको अवस्था देख्दैछु अरू यही ठाउँमा सुधार गर्न सक्ने अवस्था हुन्थ्यो यो किन गरिरहेको छैन भन्ने कुरा हामीले पनि बुझ्न सकेका छैनौँ अब हामीले त पटक पटक म अध्यक्ष भइसकेपछि यस क्षेत्रमा निजी ढुवानीका साधनहरू थिएनन् हामीले 25 निजी ढुवानीका साधनहरू राख्यौँ धेरै सङ्घर्ष गरेर राख्यौँ त्यसले पनि केही सहज चाहिँ गराएको थियो फेरि अहिले अरू साथीहरूले पनि हामीलाई निजी ढुवानी साधन चाहियो भनेको छ नेपाल आइलिमले दिइरहेको छैन हामी पेट्रोलियम व्यवसायीले आफ्नो गाडीमा आफ्नोले रोजेको गाडीमा अथवा आफ्नो गाडीमा तेल लानु नपाउने अवस्था छ जबसम्म यस्तो यो यसलाई तानाशाही भनौँ कि अधिनायकवादी भनौँ अथवा पनि क्षेत्रमा छैन हाम्रो क्षेत्रमा मात्रै यस्तो परम्परा भनेको ट्याङ्कर व्यवसायहरूले नयाँ ट्याङ्कर थप्न दिन्नन् कि अइल निगमले दिँदैन अइल निगम मातहतमा ट्याङ्कर समिति रहने हो आइलिमको नेतृत्वमा आइलिमको निर्देशनमा ट्याङ्करहरू चल्ने पेट्रोलियम व्यवसायहरू चल्ने हो उयो आइलिमले चाहेको भए त यो हुन्थ्यो होला अब उहाँहरूले पनि सकेसम्म आफ्नो व्यवसाय संरक्षणको लागि नथपिदिए हुन्थ्यो भन्ने चाहना होला तर अइल निगमले यहाँको अवस्था बुझेर थप्नुपर्ने हो नि त उसले निर्देशन गर्नुपर्ने आवश्यकता छ भन्नुपर्ने हो यहाँको डिपो प्रमुखजीले पहल गर्नुपर्ने हो यहाँ पुगेन तेल भनेर पहल गर्नुपर्ने हो अब अहिले पछिल्लो अवस्थामा आएर मात्रै डिपो प्रमुखजीले गाडीको सङ्ख्या पनि कम भयो भनेर बल्ल अनुभूति गर्नुभएको छ अब पनि गाडी अब गाडी बनाउनै पऱ्यो भने पनि कम्तीमा 1 वर्ष त लाग्छ अब अहिले चाहिँ अब उपभोक्ताहरूले
तपाईहरुलाई पनि तपाई अब बाटोमा हिँड्दा होला फोन पनि आको होला हजुर बारम्बार प्रश्न त त्यही तेल सहज कहिले होला भन्ने नै छ एकदमै अब अहिले यो अवस्था छ समस्या छ तपाईहरुले भन्ने जस्तो समाधानको उपाय भनेको एउटा ट्याङ्कर थप्ने हजुर अर्को चाहिँ स्टक बढाउने अब यसको लागि टाइम लाग्छ अब यो बेलामा चाहिँ कसरी समस्या समाधान गर्ने त अब यसले हामीले एउटा सोलुसन निस्कन सक्छ हामीले नेपाल आयल निगम केन्द्रीय कार्यालयको जीएम सँग हामीले कुरा राखेका थियौ हामीसँग करिब करिब 40 वटा निजी ढुवानीका साधनहरू छन् तत्कालको लागि पश्चिम क्षेत्र बुटवलबाट पश्चिम क्षेत्रका ती निजी ढुवानी साधनलाई नेपालगञ्जबाट लोड गर्न पठाउने र बुटवलबाट पूर्वतर्फकालाई अमलेशगञ्जबाट लोड गर्न पठाउने हो भने ती 40 वटा गाडीमा 12 चौको 48 480,000 लिटर तेल दैनिक आउन सक्ने अवस्था छ त्यो आयो भने पनि यसले निजी ढुवानीका जसले व्यवसायहरूले निजी ढुवानी राख्नु भएको छ उहाँहरूले त्यो क्षेत्रबाट ल्याउनुहुन्छ यताबाट आएको तेल साधन नहुने साथीहरूलाई वितरण गरेर सहज गराउन सकिन्छ जस्तो आजको अवस्थामा हेर्नुभयो भने हिजो प्रशस्त तेल आएको थियो अब बजारभरि तेल छ आज समस्या देखिँदैन तर अब आज सोमबार आइल निमालबाट तेल निस्कँदैन अनि त्यो हिजो बाँडेको तेल चाहिँ आज बजारमा सकिन्छ भोलि फेरि दिनभरिलाई समस्या सिर्जना हुन्छ अनि भोलि साँझ तेल आउँछ पर्सिसम्मलाई मात्रै पुग्छ यस्तो अवस्था भइदियो अहिलेको तत्कालको सोलुसन भनेको निजी ढुवानीका साधनहरूलाई नेपालगञ्जको डिपोमा र पूर्वतिरकालाई अमलेशगञ्जको डिपोमा राखेर त्यहाँबाट ल्याउन सक्ने हो भने केही सोलुसन निस्कन सक्छ भनेपछि अहिले त अब तेल प्रशस्त छ हजुर ट्याङ्करमा छ अथवा बाटोमा रोकिया छ तर उपभोक्ताले नपाउने अवस्था भयो यस्तो खालको समस्या गत वर्षहरूमा देखिया थिए र गत वर्ष यो ट्याङ्करै कम भएको कारणले समस्या भएको अहिले पहिलो पटक जस्तो लाग्छ मलाई मैले यो अनुभूति त पहिलेदेखि गरिरहेको थिएँ र भनिराखेका पनि थिएँ यस्तो हुँदैछ भनेर तर अकस्मात यसरी कसरी देखियो भन्दा विनोदजी कस्तो छ भने जति बिक्री हुन्छ त्यसको चार गुणा साधन ट्याङ्करहरू चाहिन्छ आवश्यक पर्छ यो वैज्ञानिक सिद्धान्त किनभने एक बाघ लोड गरेर हुन्छ एक बाघ डिलरकोमा गएको हुन्छ एक बाघले तेल लिएर आउँदै गरेका हुन्छ र एक बाघले तेल लिन जाँदै गरेका हुन्छ त्यो भयो भने हामीलाई ट्याङ्करहरू बल्ल पर्याप्त हुन्छ अब अहिले हाम्रो बिक्री भनेको करिब करिब 12.5 लाख लिटर डिजल छ र 2.5 लाख लिटर हाम्रो करिब करिब पेट्रोल छ अहिले बिक्री भनेको करिब करिब 15 लाख लिटरलाई चार बाघ लाउँदाखेरि 20,000 लिटर बोक्ने क्षमताका 300 गाडी कम्तीमा चाहिन्छ रेगुलर सप्लाई हुनको लागि यो सामान्य हिसाब गर्दाखेरि पनि 300 गाडी चाहिनेमा अहिले हामीसँग 193 वटा मात्रै गाडी छन् भनेपछि यो सोलुसन जबसम्म गाडी थपिँदैन तबसम्म सहज हुने अवस्था चाहिँ देख्दिनँ तर नेपाल आयल निगमले केही समन्वय गर्यो कहिलेकै अभाव भएको बेलामा अरू ठाउँबाट ल्याउने जस्तो यता बिदा परेको दिएको बेलामा दुई ठाउँबाट ल्याइदिने तान्दिने गर्यो भने पनि केही सोलुसनहरू निस्कन सक्छ हामीले नेपाल आयल निगम क्षेत्रीय कार्यालयलाई भनेका छौँ जस्तो हिजै पनि नेपालगञ्जबाट 2 वटा गाडी पेट्रोलको आए यहाँ 20 किलो 40,000 लिटर आयो यसरी पनि केही सोलुसन अल्पकालीन सोलुसन गरेर निकाल्न सकिन्छ तर यस क्षेत्रलाई स्थायी रूपमा पेट्रोलियम पदार्थको सहज उपलब्धताको लागि स्थायी समाधान चाहिँ ट्याङ्कर थप्नै हो जस्तो मलाई लाग्छ अब अहिले चाहिँ पछिल्लो समय जस्तो सरकारले सिन्डिकेटको खारेजी गरेका छ होइन त्यो हुँदाखेरिमा अब ट्याङ्कर व्यवसायहरूले अरू ट्याङ्कर थप्न नदिएको जुन खालको घटनाहरू छ अब त्यो चाहिँ सहज हुन सक्ला नि त त्यसो भयो भने अब यो अभाव चाहिँ पूर्ति हुन्छ कि यो कुरो असाध्यै पोइन्टेड कुरा उठाइदिनु भयो मैले हेर्नुहोस् यो सिन्डिकेट सरकारले खारेज गर्ने जब घोषणा गर्यो मलाई लाग्थ्यो एउटा मात्रै संस्था होइन अर्को पनि संस्था दिन्छ जस्तो लाग्थ्यो हामी त्यसैले जब नेपाल आयल निगमले ट्याङ्कर थप्न चाहेन खोजेन हामी छुट्टै समिति दर्ता गरेर अगाडि बढ्छौँ भनेर हामी बनाएर सिडिओ कार्यालयमा अर्को समिति दर्ता गर्न गयौँ सिडिओ कार्यालयले दर्ता हुँदैन भन्नुभयो अनि मैले त्यहाँ भने तपाईँले त राज्यलाई एउटालाई मात्रै संरक्षण गरेको भयो अर्कोलाई नदिएपछि त एउटालाई संरक्षण गरेको भयो भनिसकेपछि असारपछि खारेज हुन्छ नि त्यही पनि तपाईँहरू कम्पनी मार्फत जानुहोस् भन्नुभयो उहाँले दर्ता गर्न दिनु भएन नेपाल आयल निगमको आशय पनि त्यही छ कि एउटा संस्था छ उसले एउटा माग राख्छ तपाईँले एउटा माग राख्नुहुन्छ फेरि कस्तो विडम्बना छ भने नेपाल आयल निगमको आफ्नै ट्याङ्कर चाहिँ छैनन् उसले हाम्रा व्यवसायका साथीहरूका ट्याङ्कर ठेक्कामा लिएर चलाउने हो हडतालै गरिदियो भने पनि तेलको स्वभाव हुन्छ आयल निगम पनि तर्सिनुपर्ने अवस्था होला त्यसैले हामीले अर्को संस्था मार्फत आउनुहोस् भनेर उहाँहरूको पनि सुझाव अनुसार हामीले अहिले कम्पनी ऐन अन्तर्गत मुनाफा वितरण नगर्ने कम्पनी गरेर एउटा ट्याङ्कर समिति हामी दर्ता गर्दैछौँ यो दर्ता गरिसकेपछि नेपाल आयल निगममा जान्छौँ र नेपाल आयल निगमले जब ट्याङ्कर दिएन भने हामी अब मन्त्रीसम्म प्रधानमन्त्रीसम्म कहाँसम्म गुहारेर हुन्छ त्यहाँसम्म पुग्ने अवस्थामा हामी पुगेका छौँ भनेको तपाईँहरूले फेरि ट्याङ्कर व्यवसायले जस्तो सिन्डिकेट लगाउनको लागि होइन त्यस्तो हुँदै होइन हामी पेट्रोलियम व्यवसायले आफ्नो गाडीमा आफ्नो माल खरिद गर्न पाउनुपर्छ अथवा हामीले रोजेको गाडीमा हामीले माल ल्याउन पाउनुपर्छ भन्नको लागि
यो प्रक्रिया थालन गरिएको जस्तो अहिले तपाईहरुको 305 वटा मटितेलको संख्या 45 र यहाँहरुले पेट्रोलियम पदार्थ डिजेल र पेट्रोलको 260 वटा डिलरहरु छ हजुर हजुर त्यो डिलरमा पनि स्टक राखेर सहज बनाउन सक्ने अवस्था हुँदैन असाध्य आइलेमले माग गरे अनुसार तेल उपलब्ध गराउने हो भने हामीले 5 दिनलाई हामीले हाम्रो व्यवसायले मात्र नेपाल इन्डियाबाट तेलै एक थोपा नआए पनि 5 दिनले हामीले पुर्याइदिन सक्छौ हाम्रो क्षमता हाम्रो स्टक क्षमता चाहिँ हाम्रो व्यवसायहरु सँग छ तर आइलेमले हामीले माग अनुसारको तेल उपलब्ध गराइदिन पर्यो अब हामीलाई 20000 लिटर चाहिएछ आइलेमले 4000 लिटर दिन्छ एउटा सपोज उदाहरणको लागि त्यो 4000 लिटर त दिनभरिलाई पुग्दैन भनेपछि जस्तो एउटा समस्याको समाधान भनेको यदि ऑयल निगमसँग स्टक क्षमता नभए पनि डिलरहरुसँग चाहिँ 5 दिनको छ भनेपछि त त्यसले सहज बनाउन सक्छ सक्थ्यो सक्थ्यो असाध्य सक्थ्यो त्यसको लागि चाहिँ ट्याङ्कर चाहिँ थप्नै पर्ने अवस्था थप्नै पर्ने भयो दुईटा फाइदा छ एउटा त ट्याङ्कर प्रशस्त भयो भने व्यवसायहरुले प्रशस्त माग अनुसारको तेल राख्न सक्छ आफ्नो क्षमता अनुसारको तेल राख्न सक्छ 5 दिनलाई त्यसले पुग्छ अब अहिले 100 वटा गाडी थपियो भने तपाईको 2 लाख लिटर थप तेल आउँछ 2 लाख लिटर तेल ती भाँडोमा पनि स्टक हुन्छ ट्याङ्करमै पनि स्टक हुन्छ त्यसले गर्दाखेरि यसले दुवै तर्फबाट फाइदा गर्छ भनेपछि अब तपाईहरुले अहिले यो तत्काल उपभोक्ताको हितलाई मध्यनजर गर्दै अब तपाई पेट्रोलियम व्यवसायीहरुको एउटा संस्थाको अध्यक्ष र उपभोक्तासँग प्रत्यक्ष जोडिएको हिसाबले तपाईहरुलाई नै त्यो दायित्व बढी बोध हुन्छ किनभन्दा तेल पाइएन भने पनि पहिलो त डिलर वालालाई नै भन्छन् आम उपभोक्ताले अब यो समस्या समाधान गर्नको लागि अब तपाईको भूमिका के हुन्छ अब हामी मैले तपाईलाई अघि भनिसके नयाँ समिति दर्ता गर्दै छौ यसको लागि अब प्रोसेसमा अघि गएको छ 2-4 दिनमा यो काम सकिन्छ र नेपाल आयल निगममा ट्याङ्कर थप्नको लागि हामीले अनुरोध गर्छौ यसले एक वर्षको प्रक्रिया लगभग खान्छ तर त्यो भन्दा अगाडि हामी तत्कालै यी निजी ढुवानीहरु मार्फत नेपालगञ्ज र अमलेशगञ्जबाट तेल आयात गराउने कति सकिन्छ इन्डियाबाट तेल थप गराउने हामीले कस्तो गरेका छौ भने हेर्नुस् ट्याङ्कर आइसकेपछि कम्तीमा आधा घण्टा राखेर तेल चेक जाँच गर्नुपर्ने हुन्छ तर हामीले ती ट्याङ्करलाई तुरुन्तै इन्डिया पठाएर फेरि लोड ल्याउनको लागि हामीले आएको 5-7 मिनेटमै तेल अनलोड गर्ने गरेका छौ त्यो सकेसम्म छिटो वातावरण झर्ने वातावरण र आज अनलोड भएका गाडीहरूलाई तुरुन्तै फिर्ता इन्डिया जाने वातावरण गराएर र नेपालगञ्ज र अमलेशगञ्जबाट त्यहाँको स्टक ट्रान्सफर भन्छ स्टक ट्रान्सफर गरेर यहाँ ल्याएर सकेसम्म उपभोक्ताहरूलाई वितरण गर्ने र हामीले तेल बाँड्दा पनि डिजलको त्यस्तो हाकार स्थिति भइसकेको छैन खास गरेर पेट्रोलमा बढी समस्या देखिएको छ अहिले डिजल पनि हामीले माग अनुसार त पाएका छैनौँ तर माग अनुसार बेच्न उताले खोजे अनुसार बेच्न पनि पाएका छैनौँ तर पेट्रोलको बढी हाकार भयो पेट्रोललाई कम्तीमा पनि उपभोक्ताहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ तपाईँले आज चाहिने कति हो त्यति मात्रै प्रयोग गर्नुहोस् भोलि चाहिनेलाई फेरि भोलि लिनुहोला अथवा दुई दिनमा जर्किनमा घर घर लर राख्नु पर्छ हामीले जर्किनमा दिएकै छैनौँ हामी जर्किनमा सकेसम्म दिएका छैनौँ अब विवश भइयो कुनै अप्ठ्यारो पऱ्यो भने त दिएका छौँ नभए 1 लिटर मेरो बाटोमा गाडी रोकियो भनेपछि 1 लिटर दिएका छौँ र 5 लिटरभन्दा हामी बढी दिएकै छैनौँ कसैलाई म यही टेलिभिजन मार्फत पनि सम्पूर्ण हाम्रा विक्रेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु पेट्रोल जर्किनमा कुनै पनि उपभोक्ताहरूलाई नदिनुहोस् अप्ठ्यारो पऱ्यो 1 लिटर दिनुहोस् उहाँ तेल हाल्नुहुन्छ फेरि आउनुहुन्छ र सकेसम्म मोटरसाइकलमा 500 रुपियाँको र कारहरूमा 1000 रुपियाँको 1500 रुपियाँसम्मको दिएर आजलाई चलाउने फेरि भोलि आउँछ फेरि भोलिलाई चलाउने गरेर गयौँ भने सबै उपभोक्ताहरू लाइनमा लाग्नु पनि पर्दैन पेट्रोलियम व्यवसायलाई तनाव पनि हुँदैन यसरी नै केही दिन जानुपर्ने अवस्था चाहिँ भनेपछि अहिले त के अरे उपभोक्ताहरूले पनि बढी मात्रामा तेललाई चाहिँ स्टक राखेका छन् त्यस कारणले पनि बढी अभाव देखियो एकदम यो कस्तो भयो भने अभाव सिर्जना हुने बित्तिकै बढी चाहना सबैको हुन्छ कम हुने वस्तुको बढी चाहना हुन्छ अब 2-3 लिटर हालेर चलाउने उपभोक्ताहरूले अहिले गाडी मोटरसाइकल भर्ने कार भर्ने त्यो परम्परा पनि देखिएको छ अब यसले गर्दा थोरै जोखिम के हुन्छ भन्दा यो गर्मी सिजनमा पेट्रोल भाइब्रेसन बढी हुन्छ ग्यास सिर्जना उत्सर्जन हुन्छ र यसले मोटरसाइकलहरू विस्फोट हुन सक्ने सम्भावना पनि हुन्छ त्यसले गर्दाखेरि उपभोक्ताहरूले पनि आफूलाई आवश्यक मात्रामा मात्रै तेल लाने गर्ने हो भने अब यस्तो आकार जति बिचमा अहिले हामीले एक गतिदेखि यता बितायौँ त्यस्तो समस्या चाहिँ आइ नहाल्ला त्यस्तो समस्या चाहिँ नआइहाल्ला भनेको 2-3 दिनलाई समस्या हुने एक दिन समस्या समाधान हुन्छ फेरि अर्को दिन समस्या हुन सक्ने अवस्था हुन्छ हो त्यो देखिन्छ हुन्छ यहाँले यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विनोदजी हाम्रा भनाइहरू जनता समक्ष उपभोक्ताहरू समक्ष राख्ने अवसर दिनुभयो र सम्पूर्ण उपभोक्ताहरूलाई विचलन नभइकन तेल सहज गराउने जिम्मेवारी समन्वयकारी भूमिका हाम्रो पेट्रोलियम डिलर एसोसिएसनले गरिरहेको छ नातिदिनु हुन अनुरोध गर्दै यो समय दिनुभएकोमा यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद सर आज हामीले बुद्ध राइजमा कुराकानी गऱ्यौँ पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष प्रेम नेउपानी उहाँसँग हामीले पेट्रोलियम पदार्थको अभावको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ
आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँको मनमा उठेको प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ कार्यक्रम हेरेर साथ दिनु भएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छु प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई धन्यवाद आजका अतिथि पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष प्रेम नेउपानीज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार